You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 259 जनामा कोरोना संक्रमण पुष्टि। द्वन्द्व पीडितलाई न्याय दिने प्रतिबद्धता प्रधानमन्त्री शेरबहादुर देउवा। मुलुकमा एमाले र काङ्ग्रेस बाहेकका दलको कुनै औचित्य नै नभएको। अब समाचार विस्तारमा। नेपालमा शुक्रबार थप 259 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6472 पीसीआर परीक्षणका क्रममा 232 जना र 4015 एन्टिजेन परीक्षणका क्रममा 27 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,19,514 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 11,552 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै 337 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 8,06,237 जना निको भएका छन्। हाल नेपालमा 5,997 जना सक्रिय संक्रमित आइसोलेसनमा रहँदा 96 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले द्वन्द्व पीडितलाई न्याय दिने प्रतिबद्धता जनाउनु भएको छ। 73औं विश्व मानव अधिकार दिवसका अवसरमा मानव अधिकार आयोगले शुक्रबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले सत्य निरूपण तथा मेलमिलाप मार्फत द्वन्द्व पीडितलाई न्याय दिने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले नेपाल आफैले द्वन्द्वलाई समाधान गर्नु विश्वकै उदाहरणीय कायम भएको जिकिर गर्नुभयो। प्रधानमन्त्री देउवाले सीमान्तकृत विपन्न लैङ्गिक अल्पसंख्यक अपंगता भएका एवं पछि परेका क्षेत्र वर्ग र समुदायको मानव अधिकार सुनिश्चितता गरेको जानकारी दिनुभयो। प्रधानमन्त्री देउवाले कोभिड-19 महामारीले सिर्जना गरेको चुनौतीपूर्ण परिस्थितिमा पनि सरकारले आफ्ना नागरिकको मानव अधिकारको संरक्षणमा काम गरेको उल्लेख गर्नुभयो। द्वन्द्व पीडितहरू कन्फ्लिक्टबाट जो चाहिँ मानिसहरू दुखी सताएका छन् अझै पनि टिआरसी लगायतका सत्य निपुणता लगाएका कुराहरूमा पनि हामीले अवश्य नै कमसेकम चाहिँ न्याय गर्नेछौँ। राम्रोसँग क्षतिपूर्ति दिएर भए पनि भिक्टिमहरूको चाहिँ भिक्टिमका परिवारहरूलाई सदस्यहरूलाई न्याय दिने प्रयास हामी गर्नेछौँ। हामी नेपालमा संसारले नै हाम्रो सबै तारिफ गरेको छ, हामीले प्रशंसा गरेको छ। नेपाल आफैले चाहिँ नि यत्रो द्वन्द्व नेपालमा भयो त्यसलाई चाहिँ आफ्नै इनिसिएटिभबाट चाहिँ नि डायलग सुरु गरेर वार्ता सुरु गरेर हामीले चाहिँ नि हिजोको चाहिँ नि यो इन्सर्जेन्सीमा लागेका मित्रहरू आज मेन स्ट्रिममा आएका छन् र यिनलाई चाहिँ आज हामीले चाहिँ नि गर्नु परेको छ। सबैले हामीले आश्वस्त पार्नु परेको छ। नेपाल आफैले पनि धेरै कामहरू गर्न सक्छ भन्ने कुराको लागि हामीले गरेका छौँ। भोलि केही कुराहरू छन् भने हामी अवश्य नै त्यसमा पनि हेर्नेछौँ भन्ने विश्वास ल्याउन चाहन्छु। कार्यक्रममा मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले मानव अधिकारको संरक्षण राज्यको कुनै एक निकायको प्रयासले मात्र सम्भव नहुने भएकाले सबै मिलेर मानव अधिकार संरक्षणका लागि जुट्नुपर्ने धारणा राख्नुभयो। मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन र परिपूर्ति राज्यको कुनै एक निकायको एकल प्रयासले मात्र सम्भव हुँदैन। यसमा नेपाल सरकार, राष्ट्रिय मानव अधिकार आयोग, अन्य संवैधानिक आयोगहरू, नागरिक समाजका साथै निजी तथा व्यवसायिक क्षेत्रहरूको संयुक्त प्रयास, समन्वय र सहकार्यबाट मात्र सम्भव देखिएको छ। यसैले मानव अधिकारको संरक्षण र सम्वर्धनको क्षेत्रमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा कार्यरत हामी सबै मानव अधिकार कर्मीहरूको भूमिका अहम र महत्त्वपूर्ण छ। मानवीय मूल्य, मान्यता, मानव सभ्यता तथा मानव अधिकार संरक्षण प्रतिको प्रतिबद्धता लोकतान्त्रिक व्यवस्था दिगो शान्ति र विकासको आधार स्तम्भ रहेको तथ्यलाई स्वीकार गर्दै संयुक्त राष्ट्र संघको महासभाले 10 डिसेम्बर 1947 का दिन मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी गरेको थियो। सन् 1948 मा संयुक्त राष्ट्र संघको महासभाले मानव अधिकार घोषणापत्र पारित गरेको ऐतिहासिक दिवसको सम्झना स्वरूप हरेक डिसेम्बर 10 का दिन यो दिवस मनाइन्छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा एमाले र कांग्रेस बाहेकका दलको कुनै औचित्य नभएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेकपा एमाले बागमती प्रदेश कमिटिले 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई बधाई दिन आयोजित कार्यक्रममा अध्यक्ष ओलीले नेपालमा राजनीतिक पार्टी भनेको नै एमाले र कांग्रेस मात्र रहेको बताउनु भएको हो। उहाँले अरू पार्टीहरूको कुनै औचित्य नभएको भन्दै केही पार्टी कांग्रेसको स्याटेलाइटका रूपमा रहेको तर्क गर्नुभयो। उहाँले कांग्रेसलाई पनि सही बाटोमा हिँड्नका लागि सल्लाह र सुझाव दिने धारणा पनि राख्नुभयो। नेपालमा नियन्त्रित अराजकता फैलाउने भारतीय षड्यन्त्र विरुद्ध एमाले लागेकै कारण घेराबन्दीमा परेको उहाँले बताउनुभयो। हामी विरुद्धको घेराबन्दी जुन छ, धेरै साथीहरूले एउटा नेपालमै लामो समय कूटनीतिक सेवा गरेर फर्किएको एउटा विदेशीले के लेखेको छ किताबमा भने, एउटा किताब निकालेको छ। त्यो किताब पहिलो कुरो एमाले विरुद्ध छ, अलिक राम्रैसँग मेरा विरुद्ध छ। उद्देश्य के छ? के हो उनको देशको उद्देश्य भन्दा नेपालमा नियन्त्रित अराजकता फैलाउने। एउटा कूटनीतिज्ञ कबुल गर्छ लिखित रूपमा, अनेकपल्ट हेरेर लेखेर हेरेर सम्पादन गरेर प्रकाशित गरेको, सुविचारित ढङ्गले प्रकाशित गरेको पुस्तकमा बोल्दाखेरि बाइ द वे बोलिएको कुरा होइन, लेखेर हेरेर पढेर फेरि विचार गरेर सम्पादन गरेर प्रकाशित गरेको पुस्तकमा नियन्त्रित अराजकता हामी नेपालमा ल्याउँछौँ, अथवा हाम्रो उद्देश्य नियन्त्रित अराजकता हो। त्यसको बाधक नेकपा एमाले हो, जसले नियन्त्रित अराजकता र अराजकता ल्याउन दिँदैन। उसले स्थायित्व, स्थिरता र शान्तिका लागि काम गर्छ, त्यसकारण हाम्रो विरोधी हो। उनको स्पष्ट छ लेखाइ। त्यो कुरा हामीले बुझ्नुपर्दछ। हामी कसैलाई पनि नेपाललाई उनीहरूको हातको नियन्त्रित ढङ्गको अराजकता, अस्थिरता जस्ता कुराहरू यहाँभित्र पस्न दिँदैनौँ, खेल्न दिँदैनौँ। खेलिहाल्यो भने पराजित हुन्छ। हाम्रो कुरा त्यो हो। तसर्थ हामीले हाम्रा अगाडिका चुनौतीहरू चिन्नु पर्दछ। हाम्रा अभिभावक कसरी पुरा गर्न सकिन्छ त्यसमा केन्द्रित हुनुपर्दछ हामी। र आफ्नो अहमका लागि, आफ्नो आत्मतुष्टिका लागि, अरूका सफलताहरूप्रति ईर्ष्याभावका लागि, त्यसका लागि राजनीति गर्ने होइन, देशका लागि राजनीति गर्नुपर्छ, जनताका लागि राजनीति गर्नुपर्छ, सकारात्मक परिवर्तन देशमा ल्याउनका लागि राजनीति गर्नुपर्छ। एउटा पसल यसो थापिएको छ, बिहान सटर उघारिन्छ, बेलुका बन्द गरिन्छ, जीविका चलाइन्छ, त्यस्तो सटरवाला पार्टी नेकपा एमाले होइन। यो देश बनाउने अभिमारा बोकेको पार्टी हो। यो कसैको राजनीतिक जीविकाको पार्टी होइन। यो देश बनाउने अभिभारा बोकेको पार्टी हो। त्यसकारण हाम्रा नेता कार्यकर्ताहरू, तमाम साथीहरूको वर व्यवहार दृष्टिकोण तदनुसारको हुनुपर्छ। भोलिबाट हामी भोलि पर्सि केन्द्रीय कमिटीको बैठक बस्दैछौँ। केन्द्रीय कमिटीको बैठक बस्दैछौँ र यस केन्द्रीय कमिटीले केही महत्त्वपूर्ण कामहरू गर्नेछ र आगामी दिनमा अब हामीसँग आराम गर्ने समय छैन। कमरेडहरू, आराम गर्ने समय छैन। अलिकति काम गर्दा ध्यान पनि दिनु होला। आराम गर्ने समय छैन भनेर ठ्याम्मै आराम गरेन भने फेरि बीचबीचमा धक्का दिन्छ। मलाई हिजो अस्ति सुताइदियो, अलिकति बढी थकाइ भयो भने पनि गाह्रो हुन्छ। त्यस कुरालाई ध्यानमा राखेर, तर थकाइ चाहिँ मजैले लाग्ने गरी काम गर्नु। उहाँले केन्द्रीय कमिटी बैठकले आगामी कार्यदिशा तय गर्ने र अब एमाले भित्र रहेकालाई आराम गर्ने समय नरहेको जिकिर गर्नुभयो।
नेपाली कांग्रेसको 14औं महाधिवेशन शुक्रबारदेखि काठमाडौँमा सुरु भएको छ। महाधिवेशनको प्रधानमन्त्री तथा नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवाले नेपाली कांग्रेसको एप सार्वजनिक गर्दै उद्घाटन गर्नुभयो। त्यस्तै कांग्रेसका शीर्ष नेताहरूले पार्टीका अग्रज नेताहरूको तस्बिरमा माल्यार्पण गरेका थिए। उद्घाटनमा विदेशी पाहुनाका साथै देशका विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूको सहभागिता रहेको थियो। महाधिवेशनको उद्घाटनमा उपत्यका कांग्रेसका शुभचिन्तक तथा समर्थकहरूले ठूलो संख्यामा सहभागी भएका थिए। महाधिवेशनले पार्टीको नयाँ नेतृत्व समेत चयन गर्नेछ। कांग्रेसमा नयाँ नेतृत्व चुन्नका लागि 4700 महाधिवेशन प्रतिनिधिको सहभागिता रहेको छ। राष्ट्रिय गानको क्रममा छौं तिनै शहीदहरू जसको समारोहमा रिमोटको स्विच अन गरेर पार्टीको एप सार्वजनिक गरेर पार्टीको अधिवेशनलाई प्रविधि मार्फत फरक ढंगले उद्घाटन गरिदिनु हुन पार्टीका श्रद्धेय सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई हार्दिक अनुरोध गर्दछु। इतिहासको त्यो मोडबाट संघर्षको मैदानदेखि आयो कांग्रेस शहीदहरूको सफर लिएर भावी पिढीको सपना बोकेर आयो कांग्रेस। आजको पुस्ताको सपना बोक्ने नेपाली कांग्रेस, अब बदलिएको कांग्रेस, बलियो कांग्रेस, नेपाली कांग्रेस। बदलिने क्रमको सुरुवात अब प्रविधिको प्रयोगबाट। आज मङ्सिर 24 गते 14औं महाधिवेशनको उद्घाटन समारोहमा सार्वजनिक गरिँदैछ नेपाली कांग्रेसको एप नेपाली कांग्रेस। एन्ड्रोइड तथा आइओएस मोबाइल प्रयोगकर्ताहरूले एप स्टोर वा प्ले स्टोरबाट डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुनेछ। क्रियाशील सदस्यको सम्पूर्ण रेकर्ड, अनलाइन म्युजियम, अनलाइन लाइब्रेरी, लेटर टु लिडर, 7 प्रदेश 77 जिल्ला, सबै भातृ र शुभेच्छुक संस्था एवं विदेश स्थित सबै जनसम्पर्क समितिको सब डोमेन, आवश्यक पट्टा, डिजिटल भोटिङको व्यवस्था। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा प्रतिगामीहरू हाबी भएको भन्दै नेपालमा फेरि राजतन्त्रको भविष्य नभएको बताउनु भएको छ। कांग्रेसको 14औं महाधिवेशनलाई सम्बोधन गर्दै नेपालले नेपाली जनता फेरि कसैको शासनमा बस्न तयार नभएको भन्दै राजतन्त्रको भविष्य नभएको बताउनु भएको हो। उहाँले पूर्व राजा ज्ञानेन्द्र प्रति लक्षित गर्दै नयाँ पार्टी खोलेर राजनीति गर्न सुझाव समेत दिनुभयो। उहाँले अहिले राजनीतिमा राजनीतिक विकृति रहेको भन्दै त्यसलाई पन्छाउनु पर्ने र हेरेर बस्ने समय नभएको बताउनुभयो। नेपालको रक्षा हामी नेपाली जनताले गर्न सक्दछौँ। राष्ट्रियताको रक्षा हामी नेपाली जनताले गर्न सक्दछौँ। लोकतन्त्रलाई सुदृढ गर्ने काम हामी गर्न सक्दछौँ र समाजवादको यात्रामा सामाजिक न्याय, सामाजिक समानता, विकास, समृद्धिको यात्रामा हामीले अगाडि बढ्नुपर्छ। अवश्यहरू हाम्रो राजनीतिमा धेरै विकृतिहरू छन्, पार्टीभित्र पनि छन्, राजनीतिमा राज्य सत्तामा पनि छन्। ती विकृतिहरूलाई हामीले पन्छाउनु पर्छ। विकृतिका वाहकहरूले विकृति फैलाइराख्ने, हामी टुलु टुलु हेरेर बस्ने, त्यो स्वीकार हुन सक्दैन। त्यसो हुनाले नेपाली राजनीतिका विकृतिहरू के छन्? त्यो विकृति सुरु हुन्छ भ्रष्टाचारबाट, सत्ताको दुरुपयोग गर्ने प्रवृत्तिबाट, मैमत्त गर्ने प्रवृत्तिबाट, लोकतन्त्रको मूल्य मान्यतालाई कुल्चिने प्रवृत्तिबाट, अरूको सम्मान नगर्ने प्रवृत्तिबाट, अरूको मर्यादा नगर्ने प्रवृत्तिबाट। त्यसो हुनाले साँचो अर्थमा हामी लोकतन्त्र चाहन्छौँ भने लोकतन्त्रका मूल्य र मान्यतालाई हामीले आत्मसात गर्नुपर्दछ। म सम्झिरहेको छु 2062-63 को त्यो जनआन्दोलनका दिनहरू कसरी तपाईँ हामी सँगसँगै हाते मालो गर्दै अगाडि बढेका थियौँ। म आफै गिरिजा प्रसाद कोइराला त्यो बेलामा
शेरबहादुरजी, रामचन्द्र पौडेल लगायतका सबै नेताहरू, एउटाको नाम भनौँला, अर्को नाम छुट्दा चित्त नदुखाउनु होला। हामी सबै मैदानमा उत्रिएका थियौँ र तपाईँहरू सबैको र हाम्रो त्याग, तपस्या र बलिदानको भावनाले हामीले नेपालको राजनीतिलाई परिवर्तन गरेका थियौँ, नयाँ उचाइमा पुर्याएका थियौँ। तर सत्ता परिवर्तन मात्रै मुख्य कुरा होइन, अब सामाजिक रूपान्तरणको काम बाँकी छ, आर्थिक रूपान्तरणको काम बाँकी छ, सांस्कृतिक रूपान्तरणको काम बाँकी छ, सुशासनको प्रत्याभूति गर्नुपर्छ, युवाले रोजगारी पाउनै पर्छ, नेपालीहरूको जुन हरबिजोग भइरहेको छ, शोषण, दमन, अन्याय, अत्याचार, विभेद, यो सबै अन्त्य हुनुपर्दछ। किसानले कृषिमा जसरी उनीहरूले आफूलाई समर्पित गरेका छन्, उनीहरूको हितको रक्षा गरिनुपर्छ। कृषिको आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने र यान्त्रिकीकरण गर्ने कुरालाई राज्यले महत्त्व दिनुपर्दछ। हाम्रो देशको आफ्नै पहिचान छ, आफ्नै स्वाभिमान छ, नेपालको आफ्नै सांस्कृतिक धरोहरहरू छन्, त्यसको रक्षा गर्नुपर्छ। तर राम्रो संस्कार हामीले अवलम्बन गर्नुपर्छ, असल संस्कार सिक्नु पर्दछ, राम्रो बानी बेहोरा सिक्नु पर्दछ र हामीले राम्रो बानी बेहोरा हामीले अंगीकार गर्यौं भने अरूलाई पनि त्यो बाटोमा अघि बढाएर लान सक्दछ। हाम्रो देशमा रहेका साधन स्रोतको अधिकतम सदुपयोग गर्नुपर्छ। यसका लागि हामीले कसरी उहाँले लोकतन्त्रको सफलताका लागि अरूको सम्मान, अरूको मर्यादा गर्ने परिपाटी बसाल्नुपर्ने, देशको विकासमा लाग्नुपर्ने उल्लेख गर्नुभयो। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकलाई अघि बढाउनका लागि दलहरूबीच प्रतिस्पर्धा गरे पनि एक भएर अघि बढ्नुपर्ने बताउनु भएको छ। शुक्रबार नेपाली कांग्रेसको 14औं महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै प्रचण्डले सबै राजनीतिक दल र नेताहरूले निरङ्कुशताको लडाईँमा एकता प्रदर्शन गरेको भन्दै मुलुकलाई अघि बढाउनका लागि पनि एक भएर अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले एक्लै हिँड्ने अहंकार गर्दा ओह्रालो यात्रा सुरु भयो भन्ने नेपालको इतिहासले देखाएको तर्क पनि गर्नुभयो। त्यस्तै उहाँले ठूलो पार्टी भएर सत्तामा पुगेपछि कुनै न कुनै किसिमको दम्ब आउने अनुभव आफूले गरेको जिकिर गर्नुभयो। प्रचण्डले नेपाली नेताहरूले एक अर्काले हातेमालो गरेर एक अर्कालाई प्रधानमन्त्री बनाउने गरेको पनि बताउनुभयो। सत्तामा जाँदा कहीँ न कहीँ जनताका बीचमा गरिएका प्रतिबद्धताबाट विचलित भएको भन्दै उहाँले कांग्रेसले यसको समीक्षा गर्न जरुरी रहेको बताउनुभयो। हामीले एकले अर्कालाई हातेमालो गरेर प्रधानमन्त्री बनाउन पनि पछि परेका छैनौं। यो संस्कृति पनि भारतीय जनता पार्टीका नेतालाई मैले भन्न चाहेको थिएँ, उहाँ गइसक्नुभयो, सायद सुन्नु होला उहाँले। र यहाँ अघि विचार प्रस्तुत हुने क्रममा एकजना वक्ताले नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले भन्नुभयो, तपाईहरुले सुन्नुभयो। यो साँचो हो त साथीहरू? होइन, गलत हो। यो के को निम्ति भनियो? जति बेला लोकतान्त्रिक राजनीतिक दल र लोकतन्त्रको निम्ति सङ्घर्ष गरेका, शान्तिको निम्ति सङ्घर्ष गरेका राजनीतिक दल र नेताहरूलाई बदनाम गर्न खोजिन्छ, त्यहाँ निरङ्कुशता र तानाशाही जन्माउने षड्यन्त्र हो भनेर बुझ्न जरुरी हुन्छ। माओवादी पार्टीको र माओवादी अध्यक्षको हैसियतले म प्रचण्डको एक खालको विशिष्ट सम्बन्ध छ। विशिष्ट खाली शान्ति सम्झौताको सन्दर्भमा मात्रै होइन, यो परिवर्तनलाई संस्थागत गर्ने र देशलाई अग्रगति दिने सन्दर्भमा पनि हाम्रो बीचमा गहिरो एकता हुन जरुरी छ। कहिलेकाहीँ म सुन्छु पार्टी र साथीहरू एक्लै हिँड्ने कुरा गर्नुहुन्छ। त्यस्तै प्रचण्डले माओवादी शान्तिपूर्ण राजनीतिमा आउँदा कांग्रेसको सम्बन्धका बारेमा स्मरण गराउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले साना दलको पछि नभई आफ्नै सिद्धान्तमा अघि बढ्न कांग्रेसलाई सुझाव दिनुभएको छ। शुक्रबार नेपाली कांग्रेसको 14औं महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै अध्यक्ष ओलीले कांग्रेसलाई अरूको नीतिको पछाडि नभई आफ्नै सिद्धान्तमा अघि बढ्न सुझाव दिनुभएको हो। उहाँले केही साना दललाई कांग्रेसले हात समात्न छाड्छ कि भन्ने चिन्ता रहेको जिकिर गर्नुभयो। त्यस्तै सरकारबाट हट्नुपर्ने चिन्ता कोहीलाई भएको तर एमाले कांग्रेससँगै रहे पनि सरकारको चिन्ता नरहेको बताउनुभयो। ओलीले एमाले एक्लै हिँड्न रहर नगर्ने भए पनि अरूको भरमा राजनीति नगर्ने तर्क गर्नुभयो। उहाँले आज पनि नेपालका नागरिक स्वाभिमान बिर्सिने जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त मान्ने परिपाटी देखेर आफू अचम्मित भएको धारणा राख्नुभयो। कोही जन्मिँदै शासक भएर जन्मन्छन् भन्ने निराधार सिद्धान्त नागरिक स्वाभिमान विपरीत सिद्धान्त भएकाले मान्ने नहुने उहाँले बताउनुभयो। महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। नेपाल जहाँ थियो त्यही छैन, जहाँ थियो त्यही छ भन्ने कुरा गलत हो। राणा शासनमा भएको नेपाल, अन्धकार युगमा भएको नेपाल, राजनैतिक दलहरूले राणा शासन उल्टाउनेदेखि राजतन्त्र फाल्नेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने सम्मको नागरिक स्वाभिमान बढाउने स्थापित गर्ने कामसम्मको महत्त्वपूर्ण अभिभारा, देश विकास गर्ने सम्मको महत्त्वपूर्ण अभिभारा राजनैतिक दलहरूले लिएका छन्। त्यसमा पनि खास गरी नेपाली कांग्रेस, नेकपा एमाले जस्ता प्रमुख र महत्त्वपूर्ण पार्टीहरू जसको लामो इतिहास छ आन्दोलनमा, ती पार्टीहरूले महत्त्वपूर्ण भूमिका लिएका छन्। र आज अब यस उपरान्त पनि देशको राजनीतिलाई, देशको अर्थतन्त्रलाई, देशको सामाजिक विकासलाई र देशको संस्कृतिलाई रक्षा सम्वर्धन गर्ने र अगाडि बढाउने, सही बाटोमा अगाडि लाने अभिभारा यिनै पार्टीहरूको काँधमा छ। यी अभिभाराहरूमा नेपाली कांग्रेससँग साथसाथै अगाडि बढ्न नेकपा एमाले सधैँ बढी आएको छ, अहिले पनि तयार छ। यी प्रश्नहरूमा राष्ट्रियताको प्रश्न, लोकतन्त्रको रक्षा र सम्वर्धनको प्रश्न, त्यसै गरेर विकासको प्रश्न, सुशासनको प्रश्न, स्थिरता र स्थायित्वको प्रश्न, सामाजिक न्याय र समानताको प्रश्न, यस्ता प्रश्नहरूमा देशलाई अगाडि बढाउन सहकार्य गर्ने कुरामा नेकपा एमाले तयार छ भन्ने कुरा म तपाईँहरूको यस महाधिवेशनमा भन्न चाहन्छु। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त मानेर कोही जन्मिँदै यस्तो शासक भएर जन्मिन्छ भन्ने यस्ता निराधार सिद्धान्त, संयुक्त राष्ट्र सङ्घका मान्यताभन्दा विपरीतका सिद्धान्त, खास गरी भन्ने हो भने नागरिक स्वाभिमानको विपरीत सिद्धान्त, नागरिक स्वाभिमान नै छोडिदिने अनि नागरिकबाट कोही नेता उत्पन्न हुन सक्दैन, हरेक नेता चोर हुन्छ, यस्ता कुरा बोकेर हिँड्ने हुन त भर्खर अध्यक्षमा छानिएको रापताप होला केही साथीहरूलाई। त्यस रापतापमा अलिकति भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या। नयाँ सभापति भएको अलिकति रापताप होला, अलिक समयमा ठिक आउला भन्ने मलाई लाग्छ। मैले अघि भनेका प्रश्नहरूमा अगाडि जान जरुरी छ। सानातिना कुराहरूमा अल्मलिन भन्दा राजनीति आफ्ना स्वार्थको रोटी सेकाउने कुरा र त्यस अनुसारको राजनीति होइन। केही साना दलहरूलाई कांग्रेसले औलो समाउन दिएन भने के होला भन्ने पिर छ, सधैँ सुन्छु। सँगै जानुपर्छ भने सरकारमा मात्रै हो कि देश बनाउन सँगै जाने हो? देश बनाउन सँगै जाने कुरामा नेकपा एमाले, नेपाली कांग्रेसको साथमै छ नेकपा एमाले। हामी सरकारमा छैनौँ, प्रतिपक्षमा छौँ। प्रतिपक्ष भनेको के संसदको अङ्ग होइन? हामी साथमा छैनौँ लोकतन्त्रको सवालमा, हामी सँगै लडेका छैनौँ। एमाले अध्यक्ष ओलीले आफूहरू प्रतिपक्षमा भए पनि विकासका काममा आफ्नो साथ सधैँ रहिरहने स्पष्ट पार्नुभयो।
साताको अन्तिम कारोबार दिन सुन चाँदीको भाव ओह्रालो लागेको छ। सुन तोलामा 100 रुपियाँले घटेको हो। यस दिन छापाला सुन प्रति तोला 92,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुन प्रति तोला 91,700 रुपियाँमा खरिद बिक्री हुँदैछ। चाँदीको मूल्य पनि घटेको छ। चाँदी तोलामा 15 रुपियाँले गिरावट भएर प्रति तोला 1,185 रुपियाँमा किनबेच भइरहेको महासंघले जनाएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 259 जनामा कोरोना संक्रमण पुष्टि। द्वन्द्व पीडितलाई न्याय दिने प्रतिबद्धता प्रधानमन्त्री शेरबहादुर देउबा। मुलुकमा एमाले र कांग्रेस बाहेकका दलको कुनै औचित्य नै नभएको। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.